अमेरिकाले गाजाघाट हुँदै पहिलो सहायता ट्रक गाजा आइपुगेको पुष्टि गरेको छ। मानवीय सहायताको पहिलो ढुवानी अस्थायी फ्लोटिङ फियर मार्फत गाजा आइपुगेको अमेरिकी सेनाले पुष्टि गरेको हो। अमेरिकी सेन्ट्रल कमान्डले शुक्रबार स्थानीय समयअनुसार बिहान सहायता ट्रकहरू किनार पुगेको बताएको छ। प्रधानमन्त्री ऋषि सुनकले 8,400 प्लास्टिक सेल्टर पुर्याइसकिएको जानकारी दिए। पाल स्वच्छता किट र फोर्ट लिफ्ट ट्रकहरूसहित लगभग 500 टन ब्रिटिस सहायता आगामी हप्तामा अमेरिकी सशस्त्र बलहरूले निर्माण गरेको घाट हुँदै गाजा पुग्ने अपेक्षा गरिएको छ। यद्यपि श्री सुनकले एक्लेभमा मानवीय सङ्कटको लागि समुद्री मार्ग एउटै मात्र उपाय नभएको बताएका छन्। गाजावासीहरू अनिकालको जोखिममा रहेको र आपूर्तिको अत्यन्तै आवश्यकता रहेको बेलायतका विदेश सचिव लर्ड क्यामरनले पनि बताएका छन्। यद्यपि सुनकले एन्क्लेभमा मानवीय सङ्कटको लागि समुद्री मार्ग एउटै मात्र उपाय नभएको बताएका छन्। गाजावासीहरू अनिकालको जोखिममा रहेको र आपूर्तिको अत्यन्तै आवश्यकता रहेको बेलायतका विदेश सचिव लर्ड क्यामरनले पनि बताएका छन्। करिब 2.2 मिलियन मानिसहरूलाई खाना आश्रय र अन्य सहायताको तत्काल आवश्यकता रहेको बताउँदै सुनक र लर्ड क्यामरन दुवैले इजरायलीहरूलाई गाजामा कम्तीमा 500 सहायता ट्रकहरू दिन अनुमति दिने आफ्नो प्रतिबद्धता पूरा गर्न आह्वान पनि गरेका छन्। शुक्रबार पनि व्हाइट हाउसका राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किबीले गत हप्ता इजरायलले कब्जा गरेको रफा क्रसिङलाई तुरुन्तै खोल्न आवश्यक रहेको बताएका थिए, जहाँ इजरायल र इजिप्टले बन्दको दोष एक अर्कालाई लगाउँदै आएका छन्। यो घाटले सुरुमा 90 ट्रक लोड सहायताको लागि पहुँच प्रदान गर्ने अपेक्षा गरिएको छ। यो पूर्ण रूपमा सञ्चालनमा आएपछि 150 सम्म पुग्नेछ। ब्रिटिस कर्मचारीहरूले घाट निर्माण र सञ्चालन गर्न आरएफए कार्डिगन खाडीमा सवार अमेरिकी समकक्षीहरूसँग मिलेर काम गरिरहेका छन्। इजरायलले हमास विरुद्धको सैन्य अभियान जारी राखेको बेला अमेरिकाले गाजामा सहायताका लागि सहयोग पुर्याउन केही हप्ता अघि नै तैरिने आधार निर्माण गरिसकेको जनाएको छ। संयुक्त राष्ट्र मुख्य रूपमा विश्व खाद्य कार्यक्रम सहायता वितरणको लागि जिम्मेवार हुने अधिकारीहरूले बताएका छन्। अक्टोबर 7 हमासका बन्दुकधारीहरूले दक्षिणी इजरायलमा विस्फोट गराएपछि सुरु भएको इजरायली आक्रमणमा हालसम्म 35,000 भन्दा बढी प्यालेस्टाइनी मारिएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। अर्जुन नेपाल, काठमाडौँ।